गन्ती 26 इजरायलीहरूको दोस्रो गन्ती। विपत्तिपछि परमप्रभुले मोसा र हारून पुजारीका छोरा एलाजारलाई यसो भन्नुभयो, इजरायली समुदायबाट 20 वर्ष र उभोका जतिजना लडाईँमा जान सक्छन् तिनीहरूलाई आआफ्नो परिवार अनुसार गन्ती गर। तब मोसा र एलाजार पुजारीले यरीहो पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा तिनीहरूलाई भेला गराएर यसो भने, परमेश्वरले मोसालाई आज्ञा गर्नुभए बमोजिम 20 वर्ष र उभोका मानिसहरूको गन्ती गर। मिस्रबाट निस्केर आएका इजरायलीहरू यिनै हुन्। इजरायलका जेठा छोरा रुबेनका सन्तान, हानोकबाट हानोकीहरूको वंश, पल्लुबाट पल्लुईहरूको वंश, हेस्रोनबाट हेस्रोनीहरूको वंश, कर्मीबाट कर्मीहरूको वंश भए। रुबेनीहरूका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 43,750 थियो। पल्लुका छोरा एलिआब थिए। एलिआबका छोराहरू नमुएल, दातान र अबिराम थिए। यिनीहरू तिनै दातान र अबिराम समुदायका पदाधिकारी हुन् जो कोरहको दलमा मिसिएर मोसा र हारूनसँग झगडा गरेर परमप्रभुको विरुद्धमा उठेका थिए। तब धरतीले मुख बाएर तिनीहरूलाई कोरहसँगै निलेको थियो, जुन बेला 250 जना आगोले भस्म भएका थिए। तिनीहरू एक दृष्टान्त बनेका थिए। तर कोरहका छोराहरू चाहिँ मरेका थिएनन्। सिमोनका सन्तान तिनीहरूका वंश अनुसार नमुएलबाट नमुएलीहरूको वंश, यामिनबाट यामिनीहरूको वंश, याकिनबाट याकिनीहरूको वंश, जेरहबाट जेरहातीहरूको वंश, शौलबाट शौलीहरूको वंश। सिमियोनीहरूका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 22,200 थियो। गादका सन्तान तिनीहरूका वंश अनुसार सेफोनबाट सेपोनीहरूको वंश, हाग्यीबाट हाग्यीहरूको वंश, सुनीबाट सुनीहरूको वंश, ओजनीबाट ओजनीहरूको वंश, एरीबाट एरीहरूको वंश, अरोदीबाट अरोदीहरूको वंश, अरेलीबाट अरेलीहरूको वंश भए। गादीहरूका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 40,500 थियो। एर र ओनान यहुदाका छोराहरू थिए, तर तिनीहरू कनान देशमा मरे। यहुदाका सन्तान तिनीहरूका वंश अनुसार सेलाहबाट सेलाहनीहरूको वंश, फारेसबाट फारेसीहरूको वंश, जेराहबाट जेरहातीहरूको वंश भए। फारेसका सन्तान हेस्रोनबाट हेस्रोनीहरूको वंश, हामुलबाट हामुलीहरूको वंश भए। यहुदाको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 76,500 थियो। इसाखारका सन्तान तिनीहरूका वंश अनुसार तोलाबाट तोलाहीहरूको वंश, पुवाबाट पुवाटीहरूको वंश, यासुबबाट यासुबीहरूको वंश, सिम्रोनबाट सिम्रोनीहरूको वंश भए। इसाखारको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 64,300 थियो। जबलुनका सन्तान तिनीहरूका वंश अनुसार सेरेदबाट सेरेदीहरूको वंश, एलोनबाट एलोनीहरूको वंश, यहलेलबाट यहलीहरूको वंश भए। जबलुनीहरूका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 60,500 थियो। योसेफका सन्तान मनासे र इब्राहिमबाट तिनीहरूका वंश अनुसार यिनै हुन्। मनासेका सन्तान माकिरबाट माकिरीहरूको वंश, माकिर गिलादका पिता थिए। गिलादबाट गिलादीहरूको वंश भए। गिलादका सन्तान इजेरबाट इजेरीहरूको वंश, हेलेकबाट हेलेकीहरूको वंश, अस्रिएलबाट अस्रिएलीहरूको वंश, सकेमबाट सकेमीहरूको वंश, समिदाबाट समिदीहरूको वंश, हेपेरबाट हेपेरीहरूको वंश भए। हेपेरका छोरा सलोफादको कोही छोरा थिएन, तर छोरीहरू मात्र थिए। सलोफादका छोरीहरूका नाउँ महला, नोआ, होग्ला, मिल्का र तिर्सा थिए। मनासेका कुलका वंशहरू यिनै हुन्। तिनीहरूको संख्या 52,700 थियो। इब्राहिमका सन्तान तिनीहरूका वंश अनुसार सुतेलहबाट सुतेलीहरूको वंश,
बेकेरबाट बेकेरीहरूको वंश, तहनबाट तहनीहरूको वंश भए। सुतेलहका सन्तान एरानबाट एरानीहरूको वंश भयो। इब्राहिमको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 32,500 थियो। योसेफका सन्तान तिनीहरूका वंश अनुसार यिनै हुन्। बेन्यामिनका सन्तान तिनीहरूका वंश अनुसार बेलाबाट बेलाहीहरूको वंश, अस्बेलबाट अस्बेलीहरूको वंश, अहिरामबाट अहिरामीहरूको वंश, सुपामबाट सुपामीहरूको वंश, हुपामबाट हुपामीहरूको वंश भए। आर्थ र नामानबाट बेलाका सन्तान आर्बाट आर्दीहरूको वंश, नामानबाट नामानीहरूको वंश भए। बेन्यामिनका कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 45,600 थियो। दानका सन्तान तिनीहरूका वंश अनुसार सुहामबाट सुहामीहरूको वंश भयो। दानको कुलका वंशहरू यिनै हुन्। यी सबै सुहामीहरूका वंशहरू भए। तिनीहरूको सङ्ख्या 64,400 थियो। आशेरका सन्तान तिनीहरूका वंश अनुसार यिम्नाबाट यिम्नीहरूको वंश, यिस्बीबाट यिस्बीहरूको वंश, बरियाबाट बरियातीहरूको वंश भए। अनि बरियाका सन्तानबाट हेपेरबाट हेपेरीहरूको वंश, मल्किएलबाट मल्किएलीहरूको वंश भए। आशेरकी छोरीको नाउँ सेराह थियो। आशेरको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 53,400 थियो। नप्तलीका सन्तान तिनीहरूको वंश अनुसार यहसिलबाट यहसेलीहरूको वंश, गुनीबाट गुनीहरूको वंश, येसेरबाट येसेरीहरूको वंश, शिल्लेमबाट शिल्लेमीहरूको वंश भए। नप्तलीको कुलका वंशहरू यिनै हुन्। तिनीहरूको सङ्ख्या 45,400 थियो। इजरायलीहरूका पुरुषहरूको जम्मा सङ्ख्या 6,01,730 थियो। परमप्रभुले मूसालाई भन्नुभयो, तिनीहरूका नाउँको सङ्ख्या अनुसार देश तिनीहरूका अधिकारको निम्ति बाँडियोस्। ठुलो कुललाई ठुलै भूमि र सानो कुललाई सानै भूमि गरी तैँले दिनु। एक कुललाई त्यसका मानिसको सङ्ख्या अनुसार अधिकार दियोस्। तापनि त्यो देश चिट्ठा हालेरै बाँडियोस्। तिनीहरूका आआफ्ना पुर्खाका कुलको नाउँ अनुसार तिनीहरूले अधिकार गरून्। ठुला र सानाका बीचमा अधिकार चिट्ठा हालेर नै बाँडियोस्। तिनीहरूका वंश अनुसार गनिएका लेबीहरू यिनै हुन्। गेर्सोनबाट गेर्सोनीहरूको वंश, कहातबाट कहातीहरूको वंश, मरारीबाट मरारीहरूको वंश भए। लेबीको कुलका वंशहरू यी पनि हुन्। लिप्नीहरूको वंश, हेस्रोनीहरूको वंश, महलीहरूको वंश, मुशीहरूको वंश, कोराहीहरूको वंश। कहात अमरामका पुर्खा थिए। अमरामकी पत्नीको नाउँ योकेबेद थियो। तिनी चाहिँ लेबीको कुलबाट मिश्रा देशमा जन्माएकी छोरी थिइन्। तिनले अमरामबाट हारून, मोसा र तिनीहरूकी दिदी मिरियामलाई जन्माइन्। नादाब, अबिहु, एलाजार र इतामार हारूनका छोराहरू थिए। तर नादाब र अबिहु चाहिँ परमप्रभुको सामु अन्य अग्निद्वारा बलि चढाउँदा मरेका थिए। 1 महिना र त्यसभन्दा माथिका लेबी पुरुषहरूको सङ्ख्या 23,000 थियो। तिनीहरू अरू इजरायलीहरूका साथमा गनिएका थिएनन्, किनभने इजरायलीहरूका बीचमा तिनीहरूलाई कुनै अधिकार दिइएको थिएन। मोसा र एलाजार पुजारीबाट गनिएका सबै यिनीहरू नै थिए। तिनीहरूले इजरायलीहरूलाई यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा गनेका थिए। तर यिनीहरूमध्ये मोसा र हारून पुजारीले सिनैको उजाड स्थानमा गनेका इजरायलीहरूमा एउटै पनि थिएन, किनभने तिनीहरू उजाड स्थानमा नै मर्नेछन् भनी परमप्रभुले भन्नुभएको थियो। येपुन्नेको छोरा कालेब र नूनका छोरा यहोशुक बाहेक तिनीहरू मध्येको एउटै मानिस पनि जीवित थिएन। गन्ती 27। सलोफादका छोरीहरू। योसेफका छोरा मनासेका वंशहरूमा भएका मनासेका जनाती, माकिरका पनाती, गिलादका नाती, हेपेरका छोरा सलोफादका छोरीहरू महला,
नोआह, होक्ला, मिल्का र तिर्सा थिए। तिनीहरू भेटो नेपालको ढोकामा मोसा, एलाजार पुजारी, नायकहरू र सबै समुदायको सामुन्ने उभिएर यसो भन्न लागे, हाम्रा बुबा उजाड स्थानमा मरे, तर तिनी परमप्रभुको विरुद्धमा उठ्ने कोराहको दलमा थिएनन्, तर तिनी आफ्नै पापमा मरे। तिनका छोराहरू पनि थिएनन्। छोराहरू नहुँदैमा हाम्रा बुबाको आफ्नो वंशको नाउँ किन मासिने? हाम्रा बुबाका दाजुभाइहरूमा हामीलाई पनि सम्पत्ति दिनुहोस्। मोसाले तिनीहरूको मामिला परमप्रभु कहाँ ल्याए अनि परमप्रभुले मोसालाई भन्नुभयो, सलोफादका छोरीहरूले उठाएको कुरा ठिकै हो। तैँले तिनीहरूलाई तिनका बुबाका दाजुभाइहरूसँग अधिकार दिनु। तैँले तिनीहरूलाई बुबाको उत्तरअधिकारी बनाइदिनु। तैँले इजरायलीहरूलाई भन्, कुनै मानिस छोरा नभई मर्यो भने छोरीलाई नै उत्तरअधिकारी बनाइदिनु। त्यसकी छोरी पनि छैन भने त्यसको अधिकार त्यसका दाजुभाइहरूलाई जाओस्। त्यसको दाजुभाइ पनि छैन भने त्यसको बाबुका दाजुभाइहरूलाई जाओस्। त्यसको बुबाका कुनै दाजुभाइ पनि छैन भने परिवारमा सबैभन्दा नजिकको साइनो पर्नेलाई त्यसको उत्तरअधिकारी बनाइदिनु र त्यसले त्यो आफ्नो हकमा ल्याओस्। परमप्रभुले मोसालाई आज्ञा दिनु भए बमोजिम यो इजरायलको निम्ति धर्म विधान होस्। मोसाको मृत्यु अनि यहोशूको नियुक्ति। तब परमप्रभुले मोसालाई भन्नुभयो, तँ यो अबिराम पहाडमा उक्ली र मैले इजरायलीहरूलाई दिएको देश हेर। तैँले त्यो देखेपछि तँ पनि तेरो दाजु हारुन झैँ आफ्ना मानिसहरूसँग मिल्न जानेछस्। किनभने जब सिनको उजाड स्थानमा भएका पानीहरूमा समुदाय मेरो विरुद्धमा उठेको थियो, तब तिमीहरू दुवैले तिनीहरूका सामु मेरो पवित्रताको कदर नगरेर मेरो आज्ञा भङ्ग गरेका थियो। यो घटना सिनको उजाड स्थानमा भएको मेरीबा कादेशका पानीहरूमा भएको थियो। मोसाले परमप्रभुलाई भने, सारा मानव जातिका आत्माका परमप्रभु परमेश्वरबाट नै यस समुदायमाथि एकजना मानिस नियुक्त होस्, जो तिनीहरूका अघि अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। यसरी परमप्रभुका मानिसहरू गोठालो नभएका भेडाहरू झैँ नहुन्। परमप्रभुले मोसालाई भन्नुभयो, आत्मा भएको नूनको छोरो यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख र त्यसलाई एलाजार पुजारी र सारा समुदायको सामुन्ने खडा गर। तिनीहरूको नजरकै सामु त्यसलाई यो दायित्व सुम्पिदे। तैँले त्यसलाई तेरो अख्तियारबाट केही दे र सारा इजरायली समुदायले त्यसको हुकुम पालन गरोस्। त्यो एलाजार पुजारी कहाँ आउने गरोस् र एलाजारले चाहिँ परमप्रभुको सामु उरिमद्वारा फैसला लिएर त्यसलाई बताउने गरोस्। यहोशूकै हुकुम बमोजिम सारा इजरायलीहरू त्यससँगै आउने र जाने गरून्। तब परमप्रभुले तिनलाई आज्ञा गर्नु भए अनुसार मोसाले गरे। तिनले यहोशूलाई लिएर एलाजार पुजारी र सारा समुदायको सामुन्ने खडा गराए। परमप्रभुले मोसाद्वारा आज्ञा गर्नु भए झैँ तिनले आफ्नो हात उनीमाथि राखे र उनलाई आफ्नो कामको दायित्व सुम्पे। गन्ती 28। दैनिक बलिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भनेर आज्ञा गर, आगोद्वारा चढाइने मलाई मनपर्ने मिठो बास्ना हुने मेरा बलिहरूको भोजन तोकिएको समयमा चढाउन तिमीहरूले याद राख्नु। तैँले तिनीहरूलाई यसो भन्, तिमीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि यही हो। 2वटा 1 वर्षे निस्कोट थुमाहरू नित्यको होम बलिको निम्ति दिनहुँ चढाउनु, एउटा बिहान र अर्को बेलुकी। अन्न बलिको निम्ति 1 लिटर कुटेको भद्राक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो पनि सँगै चढाउनु। यो निरन्तरको होम बलि आगोद्वारा चढाइएको परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई सिनै पर्वतमा ठहराइएको थियो। त्यसको अर्धा बलि चाहिँ एउटा ठुमाको निम्ति 1 लिटर मध होस्। त्यो अर्धा बलि पवित्र स्थानमा परमप्रभुको निम्ति चढाउनु। दोस्रो ठुमा बेलुकी चढाउनु।
बिहान जस्तो गरी अन्नबलि र त्यसको अर्धा बलि चढाउनु यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि हो। सबातका अरू बलिहरू। सबातमा 2वटा 1 वर्षे निस्कोठुमा तेलमा मुछेको 1 पाठी मसिनो पिठो अन्ना बलिको निम्ति र त्यसको अर्धा बलि समेत चढाउनु। नित्यको होमबलि र त्यसको अर्धा बलि बाहेक हरेक सबातको होमबलि यही हो। हरेक महिनाको पहिलो दिनमा तिमीहरूले परमप्रभुको निम्ति होमबलिको लागि 2वटा बाछा, 1 भेडा र 7वटा 1 वर्षे ठुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। हरेक बाछासित तेलमा मुछेको 1.5 पाठी मसिनो पिठो अन्ना बलिको निम्ति, भेडासित तेलमा मुछेको 1 पाठी मसिनो पिठो अन्ना बलिको निम्ति र हरेक थुमासित अन्ना बलिको निम्ति तेलमा मुछेको आधा पाठी मसिनो पिठो चढाउनु। यो परमप्रभुको निम्ति मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होमबलिको लागि हो। तिनका अर्धा बलि 1 बाछाको निम्ति 2 लिटर दागमट, भेडाको निम्ति 1.5 लिटर दागमट र हरेक थुमाको निम्ति 1 लिटर दागमट होस्। वर्षाभरिका सबै महिनाहरूमा हरेक औँसीमा चढाउने होमबलि यही हो। पाप बलिको लागि परमप्रभुको निम्ति 1 बोका चाहिँ नित्यको होमबलि र अर्धा बलि बाहेक चढाउनु। निष्ठाचाड। पहिलो महिनाको 4औं दिनमा परमप्रभुको निम्ति निष्ठाचाड मनाउनु पर्छ। त्यस महिनाको 15औं दिनमा एउटा उत्सव होस्। त्यस उत्सवमा 7 दिनसम्म अखमिरी रोटी खानु पर्छ। पहिलो दिन चाहिँ पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले कुनै दैनिक काम नगर्नु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको लागि 2वटा बाछा, 1 भेडा र 7वटा 1 वर्षे ठुमा होमबलिको रूपमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। तिनका अन्नबलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाठी मसिनो पिठो, भेडासित 1 पाठी र 7वटा थुमा हरेक थुमासित आधा पाठी चढाउनु। साथै तिमीहरूको प्रयाश्चित गर्नलाई पाप बलिको निम्ति 1 बोका पनि चढाउनु। यो चाहिँ बिहानको नित्यको होम बलि बाहेक चढाउनु। यही किसिमले तिमीहरूले 7 दिनसम्मै परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने बलिहरूको भोजन प्रतिदिन चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अर्धा बलि बाहेक चढाउनु। 7औं दिनमा तिमीहरूको एउटा पवित्र सभा होस् र तिमीहरूले त्यस दिन कुनै दैनिक काम नगर्नु। साताहरूको चाड। अगौते फलको दिनमा तिमीहरूले परमप्रभुको निम्ति साताहरूको चाडमा नयाँ अन्नको बलि चढाउँदा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई बलिको लागि 2वटा बाछा, 1 भेडा र 7वटा 1 वर्षे ठुमा, तिनका अन्नबलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाठी मसिनो पिठो, भेडासित 1 पाठी र 7वटा थुमामा हरेक थुमासित आधा पाठी चढाउनु। साथै तिमीहरूको प्रयाश्चित गर्नलाई एउटा बोका पनि चढाउनु। नित्यको होमबलि र त्यसको अन्नबलि बाहेक तिमीहरूले तिनका अर्धा बलि चढाउनु। ती पशुहरू चाहिँ निष्खोट हुनुपर्छ। गन्ती 29 तुरहीको चाड। 7औं महिनाको पहिलो दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। त्यो तिमीहरूका निम्ति तुरही बजाउने दिन हो। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई होम बलिको निम्ति एउटा बाछा, 1 भेडा र 7वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। तिनका अन्नबलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाठी मसिनो पिठो, भेडासित 1 पाठी र 7 थुमामा हरेक थुमासित आधा पाठी चढाउनु। साथै तिमीहरूको प्रयाश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यी सबै महिना र दिनका होम बलिहरू र तिनका अन्नबलि र अर्धा बलिहरू बाहेक हौन्। यी परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई तिनका विधि अनुसार आगोद्वारा चढाइएका बलिहरू हुन्। प्रयाश्चितका दिन। त्यही 7औं महिनाको 10औं दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्।
त्यस दिन तिमीहरूले आफू आफूलाई इन्कार गर्नु र तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई होमबलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा 1 वर्षे थुमा चढाउनु। ती सब निष्खोट हौन् अनि तिनका अन्नबलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित 1 पाथी र 7 थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ प्रयाश्चितको पाप बलि र नित्यको होम बलि र त्यसको अन्ना बलि अनि तिनका अर्धा बलिहरू बाहेक चढाउनु। छाप्रोबासको चाड। 7औं महिनाको 15औं दिनमा तिमीहरूको एउटा सभा होस् र त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति 7 दिनसम्म चाड मान्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई आगोद्वारा चढाइने होम बलिको निम्ति 13वटा बाछा, 2वटा भेडा, 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हौन्। तिनका अन्ना बलिको निम्ति 13वटा बाछामा हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, 2वटा भेडामा हरेक भेडासित 1 पाथी र 14 थुमासित आधा पाथी चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अन्ना बलि र अर्धा बलि बाहेक चढाउनु। दोस्रो दिन तिमीहरूले 12वटा बाछा, 2वटा भेडा, 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हौन्। तिनका अन्ना बलि र अर्धा बलि बाछाहरू, भेडाहरू र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्ना बलि अनि तिनका अर्धा बलिहरू बाहेक चढाउनु। तेस्रो दिन तिमीहरूले 11वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हौन्। तिनका अन्ना बलि र अर्धा बलि बाछाहरू, भेडाहरू र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्ना बलि र अर्धा बलि बाहेक चढाउनु। चौथौं दिन तिमीहरूले 10वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हौन्। तिनका अन्ना बलि र अर्धा बलि बाछाहरू, भेडाहरू र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्ना बलि र अर्धा बलि बाहेक चढाउनु। 5औं दिन तिमीहरूले 9वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हौन्। तिनका अन्ना बलि र अर्धा बलि बाछाहरू, भेडाहरू र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्ना बलि र अर्धा बलि बाहेक चढाउनु। 6औं दिन तिमीहरूले 8वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हौन्। तिनका अन्ना बलि र अर्धा बलि बाछाहरू, भेडाहरू र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्ना बलि र अर्धा बलि बाहेक चढाउनु। 7औं दिन तिमीहरूले 7वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हौन्। तिनका अन्ना बलि र अर्धा बलि बाछाहरू, भेडाहरू र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्ना बलि र अर्धा बलि बाहेक चढाउनु। 8औं दिन तिमीहरूका एउटा पवित्र सभा होस् र तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बासना हुनलाई आगोद्वारा चढाउने होम बलिको निम्ति एउटा बाछा, एउटा भेडा, 7वटा 1 वर्षे थुमा चढाउनु। ती सब निष्खोट हौन्। तिनका अन्ना बलि र अर्धा बलि बाछा, भेडा र थुमाहरूको संख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्ना बलि र अर्धा बलि बाहेक चढाउनु।
तिमीहरूका भाकल र राजी खुसीका बलि बाहेक तिमीहरूले होम बलि, अन्न बलि, अर्ध बलि र मेल बलिहरू तिमीहरूका तोकिएका चाडहरूमा परमप्रभुलाई चढाउनु। परमप्रभुले मोशालाई आज्ञा गर्नु भए अनुसार सबै कुरा मोशाले इजरायलीहरूलाई बताइदिए। गन्ती 30 भाकल विषयका विधिहरू। मोशाले इजरायली कुल नायकहरूलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरो यही हो, कुनै मानिसले परमप्रभुको निम्ति भाकल गर्यो अथवा बाचा बाँधेर शपथ खायो भने त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन। त्यसको मुखबाट जुन वचन निस्केको थियो त्यो त्यसले गर्नै पर्छ। आफ्ना बुबाको घरमा हुँदा कुनै युवतीले जब परमप्रभुको निम्ति भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसका बुबा चुप लागि बस्छन्, तब त्यो शपथ वा बाचा बन्धन कायम रहनेछ। तर बुबाले त्यो सुनेको दिन त्यसको विरोध गर्यो भने त्यसको शपथ अथवा बाचा बन्धन रद्द हुनेछ। त्यसका बुबाले नै विरोध जनाएका हुनाले परमप्रभुले त्यसलाई क्षमा गर्नुहुनेछ। त्यसले भाकल गरिसकेर अथवा बिना सोच विचार गरेको बाचा बाँधेर त्यसको विवाह भयो अनि त्यसको पतिले त्यो चाल पाएको दिनमा चुप लागि बस्यो भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो चाल पाएको दिन आफ्नो विरोध जाहेर गर्यो भने त्यसको भाकल वा बाचा बन्धन रद्द हुनेछ अनि परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। विधवा र पतिसँग छुट्टिएकी स्त्रीले गरेको भाकल वा बाचा बन्धन चाहिँ कायम रहनेछ। कुनै स्त्रीले आफ्नो पतिको घरमा आइसकेर कुनै भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसको पति चुप्पै लागेर विरोध गर्दैन भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो सुनेको दिनमा त्यसको भाकल वा बाचा बन्धन रद्द गर्छ भने त्यसको मुखबाट निस्केको वचन निरर्थक हुनेछ। परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। पत्नीले आफैलाई इन्कार गर्न कुनै भाकल वा बाचा बन्धनलाई त्यसको पतिले अनुमोदन गर्न वा रद्द गर्न सक्छ। तर यदि त्यसको पतिले आफ्नी पत्नीको भाकल वा बाचा बन्धनको बारेमा दिनदिनै चुपै रहन्छ भने उसले त्यो पक्का गर्छ। सुनेपछि पनि ऊ चुप लागेको हुनाले त्यो स्वीकृति दिएको बराबर हो। तर सुनेको अलिक समयपछि त्यो कुरो उसले रद्द गर्यो भने त्यस स्त्रीको दोषको उत्तरदायी ऊ नै हुनेछ। पति पत्नी र आमा बुबाको घरमा बसेकी जवान छोरीको सम्बन्धमा परमप्रभुले मोशालाई दिनुभएका विधिहरू यिनै हुन्।